नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार, कार्यक्रम वैदेशिक रोजगारीमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहीबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ। आजको कार्यक्रममा हामी देशगत जानकारी दिने छलफल सुनाउँदैछौँ। कतार जाँदा ख्याल गर्नुपर्ने कुराहरू के हुन्, केही सामान्य जानकारी छलफलमा सुन्न सकिन्छ। राहदानी बनाउनु अघि थाहा पाउनै पर्ने केही जानकारीहरू अनि रोजगार विशेष खबरहरू र सूचना सन्देशहरू पनि छन्। कार्यक्रम सुनेर साथ दिनुहोला। त्यसकै निम्ति बगाउँछु पसिना र खुन पुग्यो मलाई श्रम बेची परदेशी हुन। विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बोला हुन्जेल मात्रै रहेछ विदेशको धन। पौरखी छु देशभित्रै बस्छु उद्यम गरी, श्रम होइन उत्पादनै बेच्छु संसार भरी। स्वदेशमै लगाउँ सिप विदेश जाने साटो, पसिनाले भिजाउँ अब आफ्नै देशको माटो। वैदेशिक रोजगार बोर्डको सचिवालय। कार्यक्रममा अब केही रोजगार विशेष खबरहरू। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठसँग विश्व बैंकका क्षेत्रीय निर्देशक लिन बेन्ज सहितको प्रतिनिधि मण्डलले शिष्टाचार भेट गरेको छ। मन्त्रालयमा भएको भेटमा उहाँहरूबीच विश्व बैंकको लगानीमा रहेका परियोजनाहरूको प्रभावकारिताका विषयमा छलफल भएको छ। सो अवसरमा मन्त्री श्रेष्ठले आन्तरिक रोजगारीका लागि सरकारले लिएको रणनीति कार्यान्वयनमा विश्व बैंकको सहयोग महत्वपूर्ण रहेको बताउनुभयो। बेरोजगार व्यक्तिको वैयक्तिक विवरण, ज्ञान, सिप र अनुभव, रोजगारीको सम्भाव्य क्षेत्र तथा श्रम बजारका माग र आपूर्ति पक्ष समेतको विवरण एकीकृत गरी रोजगार व्यवस्थापन सूचना प्रणालीको स्तरोन्नतिका लागि विश्व बैंकले सहयोग गरेको छ। वैदेशिक रोजगार विभागको आयोजना तथा स्थानीय तहसँगको साझेदारीमा वैदेशिक रोजगारबाट फर्केका र जान चाहने व्यक्ति तथा परिवारका लागि वित्तीय साक्षरता र उद्यमशीलता सम्बन्धी अभिमुखीकरण तालिम सम्पन्न भएको छ। हेटौडामा सञ्चालित उक्त तालिममा वैदेशिक रोजगारीबाट फर्केका र जान चाहने व्यक्ति तथा तिनका परिवारका सदस्यहरू गरी 40 भन्दा बढीको संख्यामा सहभागिता रहेको थियो। पासपोर्ट अर्थात् राहदानी बनाउने बेला आवश्यक पर्ने जानकारी र प्रक्रिया थाहा नहुँदा दुःख मात्र पाइन्न, रोजगारीका अवसर गुम्ने समेत डर हुन्छ। अबलाई विभागको वेबसाइटबाट लिइएका केही जानकारी। फारम भर्दा धेरै सेवाग्राहीहरूले गर्ने गरेका त्रुटिहरू के हुन्? निवेदनका प्रकार गलत छनौट, जस्तै पहिलो पटक राहदानी लिन, नवीकरण गर्न, हराएको बिग्रेको सट्टामा लिन। निवेदनका प्रकार गलत छनौट गरी फारम भरेमा त्यो फारमले काम गर्दैन, पुनः भर्नुपर्नेछ। विभागमा निवेदन दिँदा 34 पृष्ठको राहदानीको 12,000 र 66 पृष्ठको राहदानीको 20,000 दस्तुर लाग्छ। 12,000 दस्तुर तिर्न चाहेको तर 66 पृष्ठ छनौट गरी फारम भरेमा त्यो फारमले काम गर्दैन, पुनः भर्नुपर्नेछ। धेरैजसो आफू जन्मेको जिल्ला लेख्ने ठाउँमा नागरिकता जारी भएको जिल्ला छनौट गरी त्रुटि हुने गरेको छ। जुन जिल्लामा आफू जन्मेको हो सोही जिल्ला उल्लेख गर्नु पर्दछ। आफ्नो नागरिकता, आफूले अध्ययन गरेको प्रमाणपत्र तथा पुरानो राहदानीमा उल्लेख भएको नामको स्पेलिङलाई ख्याल गरेर टाइप गर्नु पर्दछ। फारम भरिसकेपछि निवेदनको प्रकार र आफूले चाहेभन्दा फरक पृष्ठ संख्याको राहदानी छनौट गरेको अवस्था बाहेक अन्य विवरणहरूमा सामान्य त्रुटि भएमा रुजु अधिकारी वा लाइभ इनरोलमेन्ट गर्ने अधिकारीले संशोधन गर्न सक्नेछन्। तर तस्बिर खिची फारम ठिक छ भनेर हस्ताक्षर गरेपछि कुनै विवरण संशोधन हुने छैन। यसपछि कुनै त्रुटि भएको भए पुनः फारम भरी थप दस्तुर तिर्नुपर्ने हुँदा विशेष ध्यान दिनुहोला। पासपोर्ट बनाउने बेला सानो त्रुटि हुँदा पनि धेरै दुःख पाइन्छ। थप राजस्व तिर्नुपर्ने हुन सक्छ। यसर्थ विभागको वेबसाइट हेरी आवश्यक जानकारी लिएर मात्र प्रक्रिया सुरु गर्नुहोला। अब भने देशगत जानकारी दिने छलफल सुनौ है त। सन् 2005मा श्रम सम्झौता भएको देश कतार नेपालीहरूको प्रमुख गन्तव्य देशमध्ये एक हो। वैदेशिक रोजगार विभागको तथ्याङ्क हेर्ने हो भने गत फागुन महिनामा मात्रै 53,457 जनाले श्रम स्वीकृति लिएका छन्। त्यसमा पनि 15,000 बढी त कतारको लागि मात्रै छन्।
कतारमा करिब 3 लाख नेपालीहरू कार्यरत रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको तथ्याङ्क छ। यो देशको रोजगारीमा जानु अघि थाहा पाउनुपर्ने सामान्य जानकारी नहुँदा पूर्व प्रस्थान अभिमुखीकरण तालिममा हेलचेक्राइ गर्दा अकालमै मृत्यु भएका घटनाहरू धेरै छन्। त्यसैले कतार जानु अघि केही जान्नै पर्ने आवश्यक जानकारी दिन हामीले छलफल तयार पारेका छौं। आशा छ तपाईले पूर्व प्रस्थान अभिमुखीकरण तालिममा सिकेको र जान्न मन लागेको धेर थोर जानकारी यो छलफलले दिनेछ। ए निर्मला दिदी, के गर्दै हुनुहुन्छ? झ्यामझुम झार्नुभयो त बोट बिरुवा। ए रुपेश भाइ पो हेर्नु न, बाख्रालाई अलिकति घाँस झार्नु पर्यो भनेर बारीतिर पसे कि सबै झार जङ्गलले बेरिसकेछ। यी काम नलाग्ने बोट बिरुवा फाडे कि। एकैछिनमा त नसकिने रहेछ। अहिलेलाई भइगयो, जाउँ बाबु, घरतिरै बसौँ, जाउँ। एहे, यहाँले त थुप्रै बिरुवा रोपेर हुर्काउँदै पो रहेछन् त। के रोप्नु भएको छ? आँप, लिची, अब यता त सुपारी पनि हुँदो रहेछ नि त। सुपारी पनि रोप्या छ, ऊ त्यहाँदेखि 100 बोट जति। ए, ठुल्दै पनि अब फलफुल खेतीतिर लाग्नु भए जस्तो छ। होइन, यो बाँझो जस्तो भर नि, खासै यहाँ तरकारी गर्न पनि सकिएन, खन्नु पर्यो। अनि के गर्ने त भनेर बिरुवा हुर्काएको। कहाँ पुगेर ल्याउनु भएको उहाँले? बिरुवा किनेर रोपेर के तालिम पनि पो लिनुभएको छ। 2-4 वर्ष हुर्काउन लाग्छ, त्यसपछि द्विगुण नगद आम्दानी हुन्छ अरे भनेर नि। फलफुल खेतीले पनि आम्दानी राम्रै गरिया छन् नि मान्छेले, तर अलि वर्ष चाहिँ कुर्नै पर्छ। तपाईँहरूको उता तलतिर चाहिँ धान खेती पनि छ क्यारे, होइन? छ बाबु, हुन त अलिकति, तर के गर्ने, मान्छे भएनन्। हामी पनि अब कति भ्याउनु, उमेरले पनि होला, फुर्ती पनि हरायो। अब जेठो मलेसिया गएको 3 वर्ष भयो, आएको छैन। कान्छो कतार जान ठिक्क परेको छ। चिन्नुहोस्, हट, बाँधेर राखेको कुकुर जस्तो छ। टोक्दैन बाबु, टोक्दैन। उसको बेहोरा त देखाइहाल्छ नि। जे होस्, यसो घर रुङ्छ, छाडा बस्तो यसो धपाउँछ, काम त गर्दैछ। अनि दिदी, कान्छो चाहिँ कता छ त? कतार जान लाग्यो भन्नुहुन्छ? हो त, शरम स्वीकृति भएछ भन्थ्यो आजै। ए, कान्छालाई पनि भन्या थिएँ क्या र? थुप्रैलाई थुप्रै कुरा भनिराखेको हुन्छु। अहिले धेरै जस्तो ठाउँमा नेटको सुविधा पनि पुगेको छ, धेरै सजिलो पो भएको छ त। अचेल त केटाहरू पनि धेर थोर पढे लेखेकै छन्, गरिहाल्छन् नि। यस्तो यस्तो छ है भनेर थाहा चाहिँ दिनुपर्छ। कति त ठुला मोबाइल बोके पनि यस्तो सरकारी कामकाज र अफिसका कुरा त जान्दा रहेनछन् बाबु। खालि फेसबुक टिकटक मात्रै जान्दा रहेछन्। त्यतातिर ध्यान नभएर हो नि, सिकेपछि जानिहाल्छन् नि। जसलाई जेतिर चासो र लगन छ त्यसले त्यही जान्ने न हो। फुलमा मौरी बस्यो भने मह बनाउँछन् रे, त्यही फुलमा माकुरो बस्यो भने विष बनाउँछन् रे भन्छन् बाबु। त्यस्तै त होला नि। सूचना, जानकारी, मनोरञ्जन, सामाजिक सञ्जाल सबै हुन्छन् नि त मोबाइलमा। अब संसारै त्यही भएपछि त जे पनि पाइने हुन्छ नि। अस्ति लकडाउनका बेला पढाइमा कत्रो काम गर्यो नेटले, होइन त? हो नि बाबु, तर मेरो मोबाइलमा पनि फेसबुकै धेरै आउँछ बाबु। त्यही चलायो अनि फोन आउँछ, कुरा गर्यो। अनि भिनाजु कता हुनुहुन्छ? कस्तो छ अहिले? झन्डै लगेको नि कोरोनाले, साह्रै पो भयो त भिनाजुलाई। सुई चाहिँ 2 डोज नै लाएको होइन र? होइन नि, त्यतिखेर त 1 डोज मात्रै लाएको थियो नि। आज त माल पो जाने भन्नुहुन्थ्यो। घरैमा निको भयो, राम्रो भयो नि। अनि कान्छा चाहिँ कता छन् त? ए, अघि भर्खर यतै थियो। कतारको शरम स्वीकृति भयो भन्थ्यो। तिमीले त भाइ थुप्रै मान्छे कतार पठायो होला नि। पहिले मेन पावरकै अफिसमा काम गरेको हो क्या र, होइन उहाँ काठमाडौँमा? हो नि दिदी, पहिलोपल्ट जाने होला, कति कुरा थाहा हुँदैन। मसँग भेटेर जानु है भनिदिनु ल। कहाँ छस् कान्छा त? आमा, म यहाँ घरमाथि नै छु त।
तल ओर्ली त यहाँ रुपेश मामा आउनु भएको छ। म त आजै उहाँलाई भेटौँ भन्दै थिएँ, त्यसो भए त भेट भइहाल्ने पनि। ल नमस्कार मामा, म भेट्न आउला भन्दै थिएँ, हजुर नै आइपुग्नु भएछ। ए कतारको श्रम लागेछ होइन भान्जा? लाग्यो नि मामा, श्रम स्वीकृत भयो भन्नुहोस् न। ए जिस्काएको नि। हो त मामा, भोलि नै अब काठमाडौँ जाउँ भनेको। ए ठिक छ त। पहिलोपल्ट खुट्टा उचालेको छ विदेश जान, केही थाहा छ कि छैन? विदेशमा त थुप्रै कुरा थाहा पाउनुपर्छ भन्छन्, होइन भाइ? कतिपय सामान्य कुरादेखि महत्त्वपूर्ण कुरा पनि थाहा पाइराख्नुपर्छ नि। धेरै काम लाग्छ। कतार कति टाढा पर्छ, त्यहाँको भौगोलिक अवस्था, धार्मिक, सामाजिक, राजनीतिक अवस्था कस्तो छ, कहाँ पर्छ, हेरेको छौ नि होइन भान्जा? हेरेको छु नि मामा। साउदीसँगै जोडिएको पूर्वपट्टि, पूर्व पश्चिम उत्तरतिर चाहिँ समुद्रै समुद्र छ नि, होइन र? त्यसलाई पर्सियन खाडी भन्छन्, वरिपरिको समुद्रलाई। ए ओ, क्षेत्रफलको हिसाबले सानो देश छ नि कतार। हजुर मामा, जनसङ्ख्या पनि त्यति धेरै त छैन नि कतारको, अघि कति छ भन त जनसङ्ख्या र क्षेत्रफल कतारको? जाने भएपछि धेरै कुरा बुझाएको छु मैले पनि। करिब 26 लाख छ जनसङ्ख्या चाहिँ, अनि क्षेत्रफल त खोइ कति हो ठ्याक्कै बिर्सेँ मामा मैले। 11,571 वर्ग किलोमिटर छ नि भान्जा। अरबी भाषा हो क्या, सरकारी भाषा। र यो देश चाहिँ राजतन्त्रात्मक मुलुक हो। कतारको राजधानी दोहा भन्ने कुरा त थाहा छ नि भान्जा? मामालाई त धेरै कुरा थाहा रहेछ, मलाई भन्दा पनि धेरै। कतारमा त अरू धर्म मान्ने मान्छे पनि निकै छन् र नि, अघि मामा? अब मेन पावरमै काम गर्ने भएपछि यति कुरा त बुझ्नै पर्यो नि। धेरै त इस्लाम नै छन्, झन्डै 68% इस्लामिक राष्ट्र हो नि कतार। ए, अनि अरू धर्म मान्ने चाहिँ कति कति छन् मामा? क्रिस्चियन झन्डै 14% छन् र बुद्धिस्ट पनि छन् नि कतारमा। ए, बुद्धिस्ट पनि? त्यस्तै पुग नपुग 3-4%। अनि अन्य धर्म मान्नेहरू त्यस्तै 1-2% छन्। तर बुझिराख भान्जा, अन्य धर्म मान्नेहरूले पनि प्रार्थनाको समयमा चाहिँ त्यहाँको धर्मको सम्मान गर्नुपर्छ है। हस् मामा, यो कुरालाई म ध्यानमा राख्छु। अनि मामा, कतारको पनि खास उत्पादन त पेट्रोल त हो नि, होइन र? तेल उत्पादन, ग्यास, सिमेन्ट उद्योगमा पर्छन् भने कृषिमा चाहिँ फलफुल, तरकारी, कुखुरा, दुग्ध फार्महरू पनि छन् नि। अनि माछाको उद्यम पनि हुन्छ है कतारमा। ए, नेपाल र कतारको समयको फरक चाहिँ थाहा छ कि छैन? मामा थाहा छ नि मलाई त्यो। 2 घन्टा 45 मिनट हो, त्यो त थाहा छ। हाम्रो भन्दा 2 घन्टा 45 मिनट ढिलो होइन त? पश्चिम पर्छ नि नेपालबाट, त्यही भएर। ल है भाइ, मैले चिया बनाएर ल्याएँ, चिनी त खानी गरेकै होला होइन? खाइन्छ नि दिदी। कतारमा नियम कानुन चाहिँ कस्तो छ? खाडी मुलुक हो क्या र? कडै हुन्छ क्या र? तिमी पनि त पुगेको छौ नि। पुगेको छु दिदी। म्यान पावरमा काम गर्दा 1-2 पटक। काम गर्ने नियमहरू त प्राय उस्तै हो नि। अब के काम गर्न जाने हो त्यो अनुसार हुन्छ नि। हप्तामा 48 घन्टा हो नियमित काम गर्नुपर्ने। तर रमजान हुन्छ नि, मुस्लिम चाडपर्व, त्यो बेला चाहिँ दैनिक 6 घन्टा मात्रै काम गर्नुपर्ने व्यवस्था छ क्या। 25 देखि 50% छुट्टी हुन्छ। कम्पनीको नियमअनुसार पनि अलग अलग हुन्छ। र अब जस्तै शुक्रबार र शनिबार त्यहाँ सार्वजनिक बिदा भए पनि कामदारको हकमा भने काम गर्न पाइन्छ। त्यसो भए श्रम कानुन त होला नि कतारमा मामा? किन नहुनु, छ नि। नेपालसँग सन् 2005 मा श्रम सम्झौता भएको देश हो नि कतार। त्यहाँ कामको सिलसिलामा दुर्घटना भएमा उपचार सहित 6 महिनासम्मको पूर्ण तलब र त्यसपछि आधा तलब पाउने समेत व्यवस्था छ। ए, फेरि त्यहाँ श्रम सम्बन्धी कानुन कसैले उल्लङ्घन गर्यो भने 2000 देखि 5000 रियालसम्म जरिवाना तथा 1 वर्षसम्म कैद पनि हुन सक्ने चाहिँ कानुन छ है त्यहाँ भान्जा। ओहो, अनि भाषा जानिएन भने पनि फेरि गाह्रो हुने होला नि मामा? आवश्यक पर्यो भने सहयोग पनि माग्नुपर्छ नि। कतै अलिअलि अङ्ग्रेजीबाट पनि काम चलाउनु पर्छ। तर केही न केही सिकेरै जानु राम्रो हुन्छ भान्जा। ए, अब म नेपालबाट आएको हो भन्नलाई चाहिँ आना इजी नेपाल, मेरो नाम रुपेश भन्नलाई आना इस्मा रुपेश भन्नु पर्यो।
म बिरामी भए भन्नलाई आनाफी मरिज भन्नु पर्यो। ओहो, अलिअलि त मैले पनि सुनेको छु। बाहिर जान त साह्रै गाह्रो पो रहेछ त, बोलेकै केही नबुझिने रहेछ। गाह्रो छ नि आमा बाहिर गएर काम गर्नलाई। कसैले केही सोध्यो भने चाहिँ माफी मालुम भन्नुपर्ने हुन्छ होला। माफी मालुम भन्या चाहिँ थाहा छैन भनेको रहेछ अघि। म कम्पनीमा काम गर्छु भनेको चाहिँ आनाफी सुगुल अल सरिका कतली बिन अली भन्छन् नि, याद गर। के अरे मामा? अल सरिका आनाफी सुगुल अल सरिका कतली बिन अली। हैट, लामो पो छ त यो त। कतारमा गर्मी चाहिँ कतिको हुन्छ भाइ? उधुमै तातो ठाउँ होला नि। कुरै छोड्नुहोस्, बढीमा 52 डिग्रीसम्म पुग्छ कतारमा। 52 भनेको 50 र 2। ओहो, यो त धेरै हो त। 100 डिग्रीमा त पानी नै उम्लिन्छ आमा। सुरुमै बाहिर काम गर्नु पर्यो भने बानी पर्न चाहिँ गाह्रै हुन्छ। एकैचोटि एसी नचलाउने र चिसो पानी खाने नुहाउने कुरामा पनि निकै ख्याल गर्नु है। होसियार नहुँदा थुप्रै दुर्घटना भएका छन् नि। अनि जता मन लाग्यो त्यतै फोटो भिडियो खिच्दै हिँड्न मिल्दैन। खिच्नै पर्यो भने चाहिँ अनुमति लिनुपर्छ है। मामा यो कुरा त मैले सुनेको छु, थाहा छ मलाई। बाबु, यस्ता कुरा त हाम्रा गाउँका नि थुप्रै कतार गएका छन्। उनीहरू आएको बेलामा यस्ता कुरा त गरिरहन्छन् बाबु। सुनेर मात्र हुँदैन, हेर्नुहोस्, अनुशासित चाहिँ बन्नै पर्छ है भान्जा। अब एउटा कानले सुनेर अर्को कानले उडाए जस्तो त कहाँ हुन्छ त अर्काको देशमा। नियम कानुन मान्नु पर्यो नि अरूको। गाडी कुद्ने पनि यहाँ भन्दा उल्टो साइड हुन्छ। नियमको पुरै पालना गर्नुपर्छ। ओहो, रुपेश भाइलाई कहाँ पुग्नु पर्ने थियो? कुन्नी के कामले हिँड्नु भएको थियो? अब भान्जा पहिलोपल्ट जाने भएको हुनाले आफूले जानेका कुरा भान्जालाई सिकाउँ भनेर भनेको नि। ल, स्कुलमा मिटिङ छ, अब चाहिँ म लागे है दिदी। हस् बाबु, हस्, आउँदै गर्नु नि यसो बेला बेलामा। कान्छो नभए पनि हामी छौँ क्यारे। यसो कहिले काहीँ बाटो पर्दा पस्नु होला, एक कप चिया खाएर जानु होला। ल है दिदी, म चाहिँ गएँ है। ल बाबु, ल। सुन्दै हुनुहुन्थ्यो कतारको रोजगारीमा जाँदा आवश्यक पर्ने जानकारीहरू समेटिएको छलफल। वैदेशिक रोजगारी कार्यक्रम सुनेपछि तपाईलाई केही भन्न वा सोध्न मन भएमा श्रम कल सेन्टरको 1141 निशुल्क फोन गर्न सक्नुहुन्छ वा मोबाइल नम्बर 9886 462508 पनि सम्पर्क गर्न सकिन्छ। यो कार्यक्रम वैदेशिक रोजगारी रेडियो प्रोग्राम युट्युब च्यानल र वैदेशिक रोजगारी एपबाट पनि सुन्न सकिन्छ। सुनेपछि भन्न मन लागेका कुराहरू हामीलाई टिपाउन नबिर्सिनुहोला। अर्को हप्ता फेरि वैदेशिक रोजगारीका लागि आवश्यक सूचना, जानकारी र गतिविधिहरू सुनाउन उपस्थित हुने नै छौं। सहकर्मी सम्झना गौतम, हेमन्त उप्रेती, अच्युत अरियाल सहित मनुका कुँवरलाई बिदा दिनुहोस्। नमस्ते।